नमस्ते, म शिल्पा। अप्रसङ्ग व्याख्याको पहिलो एपिसोडमा यहाँलाई स्वागत छ। आजको हाम्रो छलफलको विषय रहेको छ कल्चरल इभोल्युसन अर्थात् सांस्कृतिक परिमार्जन। हामीले अग्रजदेखि घरका सदस्य र समाजलाई अनुसरण गर्दै जाँदा थाहै नपाई हाम्रो लाइफस्टाइललाई आकार दिइरहेका हुन्छौँ। यस्तो प्रभाव समयसित परिमार्जन पनि भइरहेको हुन्छ। यस्तै क्रियाकलापले मानव सभ्यताका विभिन्न भागहरू सञ्चालन गरिरहेका हुन्छन्। नियमित भइरहने यस्ता परिवर्तनको नतिजा हामीहरूलाई पनि महसुस भइरहेको हुन सक्छ। हामीभन्दा अगाडिका पुस्ताले अँगाल्नु भएको विचारधारा र परिवेश हाम्रो भन्दा भिन्न हुन सक्छ र हामीभन्दा पछिका पुस्ताले हाम्रो शैलीलाई चुनौती नदेलान् भन्न सकिन्न। यो एपिसोडमा हामी हाम्रो जीवन अवधिभित्र हामीले देखेका सांस्कृतिक वा जीवनशैलीसित सम्बन्धित कुरा गर्नेछौँ। यो विषयवस्तुसित सम्बन्धित अनुभव अथवा विचार राख्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा आफ्नो धारणा सेयर गर्नुहोला र साथै हाम्रो यो पहिलो प्रयासलाई लाइक, सेयर र सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आज मसित हुनुहुन्छ मलिसजी, शैलेशजी, भुवनजी र रमाजी। सुरु गरौँ बाल्यकालका यादहरूबाट। बाल्यकालको कुन कुरा तपाईँहरूलाई याद आउँछ र जुन अहिले त्यति एक्जिस्ट गर्छ जस्तो लाग्दैन? शैलेशजी, तपाईँबाट सुरु गरौँ न त। धन्यवाद। आई थिङ्क मेरो बाल्यकाल अब कुरा गर्दाखेरि चाहिँ अब 6-7 वर्षसम्म एउटा थरीको थियो होइन, एउटा किसिमको बाल्यकाल थियो। 6-7 वर्षपछि चाहिँ अर्को किसिमको भयो होइन। द्याट वाज बिकज अब पहिला 6-7 वर्षसम्म चाहिँ आई युज टु लिभ इन अ जोइन्ट फ्यामिली होइन। सो 13-14वटा मेम्बर्स हुन्थ्यो त्यो फ्यामिलीमा अनि द्याट वाज अ कम्प्लिटली डिफ्रेन्ट सिनारियो। अनि त्यसपछि फेरि अब 6-7 वर्षपछि एक्लै बस्न थालेँ होइन। मेमोरिजहरू कुरा गर्दाखेरि अब 6-7 वर्ष पछिको मेमोरी भन्दा पनि अब पहिला जुन थियो होइन, जुनमा चाहिँ म अब जोइन्ट फ्यामिलीमा बस्थेँ, त्यसको मेमोरिजहरू चाहिँ अलिक स्ट्रङ नै छ अहिलेसम्म पनि। हामी 13-14जना बाहेक पनि अब कजन्सहरू पनि धेरै नै थिए होइन त्यो बेलामा। अनि उहाँहरू पनि आउनुहुन्थ्यो। अनि त्यो बेलामा अब हामीले धेरै रमाइलो अब सबै यो चुङ्गी अब यताउता कुराहरू त छँदैछ होइन। अब हाम्रो लकिली मेरो बाल्यकालमा चाहिँ टिभी चाहिँ थियो घरमा होइन। अनि वी अल्सो युज टु हेभ दिस बिग स्क्रिन होइन, त्यो बिग डिस टिभी हुन्छ नि, जुन चाहिँ कौसी नै छोप्ने खालेको बिग स्क्रिन, त्यो डिस टिभी हुन्छ त्यो। त्यसबाट चाहिँ अब 6-7वटा च्यानल आउँथ्यो कि त्यसमा चाहिँ। अनि यो ब्याटम्यान, निन्जा टर्टल्सहरू आउँथ्यो होइन। अनि अलि अर्को च्यानल जस्तै अब यो चाइनिज ल्याङ्ग्वेजहरूको पनि आउँथ्यो। अनि त्यो चाहिँ अब खासै हेरिन थियो होइन। तर यो ब्याटम्यान, निन्जा टर्टल्स अनि रेस्लिङ्सहरू चाहिँ धेरै नै हेर्थ्यो। अनि यो स्याटरडे मुभिजहरू नेपाल टिभीमा आउँथ्यो होइन, बाल कार्यक्रमहरू आउँथ्यो। अनि त अब लिमिट, अब त्यो टिभी त अब सबैजनाले हेर्ने हुनाले चाहिँ अब हामीले अलिकति लिमिट नै हेर्थ्यौँ। त्यो अब त्यो कजन्सहरूसँगै बसेर हेर्थ्यौँ। तर अरू टाइममा चाहिँ हामीले त्यो अब कजनहरूसँग मिलेर अब जस्तै त्यो ब्याटम्यानको क्यारेक्टर्सहरू प्ले गर्थ्यौँ कि। त्यो चाहिँ साह्रै रमाइलो लाग्थ्यो कि त्यो निन्जा टर्टल्सको क्यारेक्टर्सहरू होइन, त्यसरी रेस्लिङको क्यारेक्टर्सहरू चाहिँ अब त्यो प्ले गर्थ्यौँ कि। अनि त्यो एज इफ वी आर एक्टिङ होइन, त्यस्तो खालको मेमोरिजहरू पनि साह्रै नै अब अहिले चाहिँ स्ट्रङ लाग्छ होइन। 6-7 वर्षपछि चाहिँ अलिकति त्यो ट्रान्जिसन टाइम जस्तो भयो होइन। अब त्यसमा चाहिँ अब एकैचोटि जोइन्ट फ्यामिलीबाट सिङ्गल फ्यामिलीमा ट्रान्सफर हुँदाखेरि चाहिँ मोस्ट अफ द टाइम्स अब एक्लै खेल्थेँ होइन। वी युज टु हेभ अ डग। अब सिस्टर्सहरू थिए तर अब अलि मभन्दा धेरै नै ठुलो नै हुनुहुन्छ उहाँहरू चाहिँ होइन। त्यही भएर धेरै जस्तो चाहिँ एक्लै नै खेल्थेँ। तर त्यो पनि अब पछि त्यो एक्लै खेल्ने पनि रमाइलो लाग्न थाल्यो होइन। जो अब त्यो बेलासम्म त टिभीहरूको पनि राम्ररी डेभलप भइसकेको थियो। अब मोस्ट अब त्यो कार्टुन्सहरू अनि त्यसपछि हाम्रो त्यो मुभिजहरू त्यसरी नै हेर्थेँ। तर मोस्टली चाहिँ अब यो बच्चा बेलामा 6-7 वर्ष अगाडि त्यो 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 बेलाको चाहिँ मेमोरी चाहिँ अलिक स्ट्रङ नै छ। भनेपछि शैलेशजीलाई जोइन्ट फ्यामिलीको मेमोरी चाहिँ बढी प्यारो लाग्छ जस्तो लाग्यो। हुनु पनि हो, अहिले जोइन्ट फ्यामिलीको कन्सेप्ट हराउँदै गयो जस्तो लाग्छ मलाई पनि। मलिसीलाई कस्तो खालको फ्यामिली स्ट्रक्चर ठिक लाग्थ्यो अथवा तपाईँ चाहिँ कस्तो खालको परिवेशमा हुर्किनु भएको थियो? म त एकदम जोइन्ट फ्यामिलीको डाइहार्ड फ्यान हो। खास गरी म पनि शैलेशजीले भने जस्तै खत्रै जोइन्ट फ्यामिलीमा म त अझ प्रायः जस्तो आफ्नो अर्ली चाइल्डहुड त मामा घर बसेर हुर्केको भएर अलिकति पुलपुलेको थियो होला सायद। अनि मलाई मेरो मेमोरी चाहिँ अलिकति त्यो मिस्चिभहरूसँग रिलेटेड छ। जस्तै गुच्चा खेलेर फोरी जिउ लिएर घर फर्किने अनि सिस्नो पानी खाने ड्याड ममबाट होइन, अथवा हजुरआमाबाट, मामा घरको हजुरआमाबाट। चङ्गा लुट्नलाई टोल टोल पुग्थेँ म पक्नाजोल एरियामा बस्थेँ, ठमेल एरियामा। अनि मैले त्यो जमानामा बनेको अन्डर कन्स्ट्रक्सन घरहरूको कुनै पनि घरको छत नचढेको हुने हुँदैन थियो। त्यस्तो मेमोरीहरू चाहिँ मलाई एकदम मजाले याद भएको मेमोरी, अलिक चेरिस गर्ने मेमोरी। अनि प्लस मलाई अर्को मिस हुने भनेको चाहिँ जोइन्ट फ्यामिलीमा जुन डाइभर्स नलेज पाउँथेँ। जस्तै मलाई थियोलोजीको एकदम राम्रो नलेज छ कि, त्यो महाभारत रामायण यताउतिको कुराहरू, स्वस्थानीको कुराहरू, त्यस्तो खालको नलेज चाहिँ मेरो
मामाहरूको हजुरआमाले चाहिँ कथा सुनाउनुहुन्थ्यो स्वस्थानीको यताउतिको। अनि त्यो कथामा भुलिएर अनि त्यसको बारेमा डिग गर्न मन लागेर मलाई त अब त्यो फ्यान्टेसी स्टोरी जस्तो सुपर हिरोको स्टोरी जस्तै लाग्थ्यो लाग्नलाई बच्चामा त होइन। अब त्यो विश्वास गरेर भन्दा नि अनि त्यो डिग गर्दाखेरि त्यसमा एकदम लगाव भएछ अनि त्यसलाई अझै डिटेलमा हेर्न मन लाग्ने भयो। त्यसको बारेमा खुब राम्रो नलेज भयो। एकतिर त्यस्तो नलेज थियो भने अर्कोतिर यो चङ्गा उडाउने गुच्चा खेल्नेदेखि लिएर यो म्युजिकतिर फुटबलतिर ध्यान जाने चाहिँ अब मेरो मामाहरू हुनुहुन्थ्यो धेरैजना। अनि सबै मामाको एक एकवटा रोल थियो भनौँ न। कुनै मामालाई फुटबल हेर्ने रहर हुन्थ्यो, कुनै मामा चाहिँ अब यो चङ्गा उडाउने गुच्चा खेल्ने गुलेली चलाउने यस्तो यस्तो रहरहरू हुन्थ्यो। त्यस्तो रहर भएको मामासँग नि केही समय बिताउँथ्यो। अनि त्यसले गर्दाखेरि डाइभर्स नलेज आउने त्योहरू चाहिँ याद छ। अनि अर्को अब फेस्टिभिटिजको सेन्समा कुरा गर्दाखेरि चाहिँ देउसी खेल्नलाई सर्टेन एरिया कोरेर हुन्छ नि, आफ्नो आर्बिट्रेरी डाइमेन्सन कोरेर हामीहरू जान्थ्यौँ। अनि एकजना दाई हुनुहुन्थ्यो मभन्दा सिनियर, त्यो दाईको अगुवाईमा चाहिँ पुच्छर लगाएर गइन्थ्यो। अनि यो घरमा छिर्ने भने चाहिँ घरको कलर हेरेर चुज गरिन्थ्यो। जुन घर चाहिँ अलिक झिलिमिली भयो अनि त्यहाँबाट अलिकति रङ्गिन कलर भएको घर भने चाहिँ यो मान्छेले चाहिँ अलिक बेसी पैसा देला भन्ने किसिमले देउसी खेल्न जान्थ्यो। त्यस्तो त्यस्तो कुराहरू चाहिँ नस्टल्जिक मेमोरीमा छ। अनि अलि लेट चाइल्डहुडमा चाहिँ मेरो अलिक डिफ्रेन्ट छ। त्यही हो, नर्मल शैलेशजीको जस्तै जस्तै मेमोरी हो मेरो चाहिँ। मलिसले अर्को कुरा नि उठाउनु भयो, आमा बुवाले अथवा घर परिवारका अन्य सदस्यले आफ्नो बच्चालाई सिकाउने तरिकामा पनि पहिलाभन्दा धेरै परिवर्तन आएको छ। भुवनजीको यही रिलेटेड केही याद छ कि? मेरो चाइल्डहुड मेमोरिज भन्दाखेरि चाहिँ अब म त चितवनमा जन्मेको, घर चितवन, तर पढाइदेखि लिएर सबै स्कुलिङदेखि लिएर सबै काठमाडौँ गरेको भने चाहिँ एक प्रकारको चितवनको मेमोरिज, त्यसपछि चाहिँ काठमाडौँको पनि मेमोरिज भएको भयो। अनि कस्तो भन्दाखेरि मलाई चाइल्डहुड मेमोरी चाहिँ एकदम पेकुलर मलाई सम्झिने भनेको चाहिँ एउटा चाहिँ मलाई अब पहिला पहिला त हाम्रो अब दसैँ र जाडो बिदा भनेपछि महिनाको दसैँतिर लगभग 20 दिन जति 15-20 दिन, अनि त्यसपछि जाडो महिना भनेको चाहिँ 45 डेजको होलिडे होइन। त्यतिखेर चाहिँ स्कुल एसएलसीसम्म मैले चाहिँ कुनै पनि जाडो बिदा थिएन होला काठमाडौँमै बिताएको होइन। 45 दिन चाहिँ म चाहिँ चितवनै आएको हुन्थेँ सधैँ। अनि त्यसपछि मैले अहिलेसम्म काठमाडौँमा यत्रो स्कुलिङ गरेँ सबै गरेँ, तर मैले काठमाडौँको दसैँ अहिलेसम्म पनि थाहा छैन। म दसैँमा कहिले पनि काठमाडौँमा आउँथिनँ, तिहारमा पनि अहिले धेरै पछि पछि चाहिँ हुन थालियो। अनि त्यतिखेर चाहिँ मलाई बच्चा बेला चाहिँ बस चढ्न भनेपछि चाहिँ बस छिर्यो भने मान्छे चाहिँ त्यहीँ चाहिँ लत्रुक लुत्रुक भएर त्यहीँ लड्यो के, त्यो भमिट हुने भएर चाहिँ यस्तो एउटा साइकोलोजिकल यस्तो थियो कि होइन। यो बस भनेपछि चढेपछि चाहिँ मलाई निक्लिन्छ भनेर बस चढेपछि त म त्यसपछि काकामै सुतिहाल्ने होइन, त्योभन्दा अर्को उपाय थिएन त्यस्तो भएको। अनि त्यस्तो भएर चाहिँ अब त्यो ट्राभलमा पनि फ्रिक्वेन्ट ट्राभल गरेर चाहिँ झ्याउ हुन्थ्यो, तर वर्षमा 2 चोटि चाहिँ एकचोटि आइसकेपछि चाहिँ लङ टर्म बस्ने गरेर चाहिँ चितवनको आइराख्ने मेमोरिजहरू मलाई याद छ। अनि त्यसपछि हामी काठमाडौँमा बस्थ्यौँ। काठमाडौँ पनि त्यतिखेर त खासै बाक्लो बस्ती होइन भन्छु म होइन, खुला हुन्थ्यो होइन। अब अहिले चाहिँ म देख्छु कि अहिले अब कहिले काहीँ कतै पाहाडतिर घुम्न गएँ, त्यतातिर गयो भने चाहिँ अनि त्यो काठमाडौँलाई म सम्झिन्छु कि उफु काठमाडौँ त बच्चा बेला चाहिँ अहिले जस्तो देख्दैछु त्यस्तै छ भन्ने मैले काठमाडौँ सम्झिन्छु होइन। त्यो एक प्रकारको काठमाडौँ चाहिँ साँच्चीकै भन्दाखेरि त्यतिखेर चाहिँ राजधानी जस्तो थियो कि, सफा होइन, अलिकति फेसिलिटीहरू भएको, गाडीहरू पाइने, अनि त्यतिखेर चाहिँ राजधानी जस्तो थियो। तर अहिले चाहिँ त्यो काठमाडौँ हुन सकेन होइन। अब त्यतिखेरको इलेक्ट्रिक बस ट्रली बस चढेको हामी बच्चा बेलामा होइन, त्यो भनेपछि त काठमाडौँ चाहिँ एकदम इन्भाइरोमेन्टल फ्रेन्डली नै थियो भनेर मलाई लाग्छ त्यतिखेर। अनि म पनि खासै अब काठमाडौँ बस्दा त न्युक्लियर भइहाल्यो, तर चितवनमा चाहिँ हाम्रो जोइन्ट फ्यामिली पनि थियो। अनि जोइन्ट फ्यामिलीमा नै हुर्केको भनेपछि चाहिँ एक प्रकारको कस्तो हुन्छ भने जोइन्ट फ्यामिलीमा बस्नेहरूसित चाहिँ मलाई के लाग्छ भन्दाखेरि एक प्रकारको धेरै मान्छेसित अट्याचमेन्ट राख्ने एउटा बानी बस्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यो मलाई न्युक्लियरमा बसेको ठ्याक्क कस्तो हुन्छ थाहा नभए पनि, तर जोइन्टमा चाहिँ मलाई जोइन्ट फ्यामिलीको कन्सेप्ट चाहिँ मलाई मनपर्छ। भुवनजीलाई लङ भेकेसनको मेमोरी ताजा रहेछ भनेपछि रमाजीले आफ्नो सानो हुँदाको कुन याद अहिले पनि ताजा छ? मलाई त लाइक मेरो चाहिँ हजुरआमा हजुरबुवा गाउँमै हुनुहुन्थ्यो। सानैदेखि न्युक्लियर फ्यामिली भयो, बट फ्यामिली न्युक्लियर भयो नि हामी धेरैजना थियौँ, 3 जना दिदी बहिनी एउटा भाइ। अनि पनौतीसम्म चाहिँ गाडी पाइन्थ्यो दसैँमा घर जाँदा। घर जाने भनेको खालि दसैँमा हो। अनि त्यसपछि त्यहाँबाट 3-4 घन्टा हिँड्नु पर्थ्यो। 2टा बच्चा मम्मीले बोक्नुहुन्थ्यो, ड्याडीले एउटालाई काँधमा बोक्नुहुन्थ्यो, एउटालाई लुरुङ लिएर जानुहुन्थ्यो होइन। अनि त्यतिखेर हाम्रो टाइममा चाहिँ कस्तो हुन्थ्यो भने
लुगा नयाँ लुगा किन्ने भनेको दसैँमा 1 वर्ष कुर्यो, दसैँमा गएर यताउति बजार सजार घुम्यो, त्यतिखेर त्यो नयाँ लुगा किनेर घरमा लिएर आएको त्यो स्मेल एकदम मनपर्ने होइन, एकदमै मनपर्ने नयाँ लुगाको स्मेल। त्यतिखेर जस्तो लुगा किन्यो भने खुसी बेग्लै क्या, वाह मलाई आज नयाँ लुगा, म जति राम्री त कोही पनि छैन आज संसारमा टाइपको हुन्थ्यो। अनि जान्थ्यौँ दसैँमा हजुरबा हजुरआमा अङ्कल आन्टी ठुलो फ्यामिली छ हाम्रो, एकदम भेट हुन्थ्यो 30-35 जनाको फ्यामिली एकै ठाउँमा घरमा मकै सुकाइरहेको हुन्थ्यो, हजुरआमाले के बनाउनु हुन्थ्यो अनि निधारभरि टिका लगाइन्थ्यो। पछि हजुरआमा बित्नु भएपछि चाहिँ त्यस्तो हुन सकेन, सबैजनाको दसैँ चाहिँ काठमाडौँमा डिफ्रेन्ट ठाउँमा चट्ट टिका लगायो। अनि पहिला चाहिँ के हुन्थ्यो भने 35 जनामा सबैजना आँगनमा मकै छोडाएर मकै सुकाएर धान सान सुकाएर गफसफ गरेर हामीले एकअर्कासँग धेरै कम्युनिकेसन्स हुन्थ्यो। अहिले चाहिँ अब दसैँ तिहारहरूमा न नयाँ लुगाको केही मोह छ, मेबी अब हामी ठुलो भएर मच्योर भयो कि हामी आफै कमाएर त्यो चिजमा मोह हटेको हो कि त्यतिखेरको त्यो खाएको मासु दिन खाइरहेको मासुमा केही त हुन्छ नि, स्वाद त अहिलेको मासुमा डिफ्रेन्ट होला तर मजा त्यतिखेर खान आउँथ्यो। यस्तो यस्तो मेमोरिजहरू चाहिँ एकदमै त्यतिखेर चाहिँ अहिले चाहिँ के थाहा हुन्छ भने लाइफ भनेको अभावमै रमाइलो हुँदो रहेछ कि, अभावमा केही चिज पायो भने त्यसको खुसी ज्यादा के, मलाई चाहिँ त्यस्तो फिल हुन्छ अहिले अब सम्झिँदाखेरि। अहिले सबैजना आफ्नो यसमा व्यस्त मोबाइलमा, सबैजनाले रमाइलो मेमोरी सेयर गर्नुभयो। अब अलिकति सिरियस कुरा पनि गरौँ, फर्केर हेर्दाखेरि कुन कुरा चाहिँ हराएको ठिक भयो जस्तो लाग्छ तपाईँहरूलाई? पहिला भइरहेको कुरा यो चाहिँ नभए ठिक थियो पहिला हुँदाखेरि, अहिले यो कुरा हराएको कारणले मलाई ठिकै लागेको छ भन्ने खालको मेमोरी कुनै छ कि? I think अब हाम्रो जेनेरेसन I feel that we are the luckiest ones होइन, किनभनेदेखि अब हामीले त्यो कल्चरल चेन्ज जुन छ नि त्यो चाहिँ अब एउटा सर्ट पिरियडमा ड्रास्टिकली चेन्ज भएको चाहिँ सायद देखेको हामीले नै जस्तो लाग्छ कि। अब समयअनुसार सबै चेन्ज त भइरहन्छ होइन, कल्चर त चेन्ज भइरहन्छ, तर यो सर्ट टाइममा चाहिँ भएको सायद हाम्रै फेजमा जस्तो लाग्छ कि। अब हामीले कुरा गरिहाल्यौँ होइन, जोइन्ट फ्यामिलीको कन्सेप्ट अब अहिले कति कम छ होइन, जस्तै अब फेस्टिभल्सको कुराहरू, अनि त्यसपछि अब इभन म्यारिज फङ्सन्सहरू अब हामी म त नेवारी फ्यामिलीमा हुर्केको मान्छे होइन, पहिला हामी नेवारी भोज भन्ने हुन्थ्यो क्या। अब नेवारी भोज आजकल अब कति कम भएको छ होइन, मैले त देख्दिनँ क्या आजकल अब त्यस्तो खालेको कुराहरू जुन छ नि। अब पोजिटिभनेस त म खासै त्यस्तो देख्दिनँ होइन, अब कुरा उठिहाल्यो अघि न होइन, अभावमा नै अब सेटिस्फ्याक्सन हुन्छ, एउटा ह्याप्पिनेस हुन्छ, त्यो चाहिँ अब चेन्जेसहरू सायद अब टेक्नोलोजीको कारणले गर्दाखेरि लाइफ इजी चाहिँ भएको छ होइन। अब हामीले इजीलाई चाहिँ अब त्यो इजिनेसलाई पनि कहिलेकाहीँ वी टेक इट एज ग्रान्टेड के होइन। अब जस्तै अब ग्यादरिङ्सहरूलाई पनि अब हामीले मेसेन्जरमा नै मान्छेहरूसँग कुरा गर्छौँ होइन, त्यो अब इभन वेडिङ कार्ड्स नै अब हामीले अब मेसेन्जरमा दिने गरेका छौँ होइन। अब कुनै हिसाबले अब सायद फ्यासनको हिसाबले भनौँ होइन, अब एउटा टाइममा चाहिँ सायद त्यो ट्रान्जिसन टाइममा चाहिँ पहिला त अब हामीले त्यो अब देयर वाज अ टाइम वेन त्यो फेसन वाज सो डिफ्रेन्ट होइन, तर अब अहिले कुरा हेर्दाखेरि चाहिँ अब सायद यो बिचको टाइम जुन ट्रान्जिसन टाइम थियो होइन, त्यो भन्दा चाहिँ अलिकति बेटर भएको लाग्छ आजकल चाहिँ होइन। अब त्यो ट्रान्जिसन टाइम भन्दा चाहिँ, तर पहिलाको कम्पेयरमा चाहिँ त्यो पनि अलिकति फरक नै छ होइन। अब इन्टरनल टुरिज्महरू अलिक बढ्या छ होइन, सपिङ मल्सहरू बढ्या छ, अब त्यसलाई राम्रो भन्ने नराम्रो भन्ने होइन, अब आई डोन्ट नो नाउ होइन, तर अब टेक्नोलोजीले चाहिँ धेरै नै इम्प्याक्ट पारेछ जस्तो लाग्छ मलाई। हाम्रो शैलीले फेस्टिभिटिजमा हुने देखावटीपनमा कम आएको कि जस्तो कुरा गर्नुभयो, यो कुनै केसमा लागु नहुन पनि सक्छ, मधेसी भन्नुहुन्छ यसमा? फेस्टिभिटिज दिनहरू त अब मलाई खास गरी त्यो कम भएको त त्यस्तो राम्रो त लागेको छैन होइन, तर मलाई एकदमै यो चिज चाहिँ गएको हाम्रो कल्चरको लागि राम्रो हो भन्नको लागि चाहिँ सायद दुईवटा कुरा देख्छु म। एउटा चाहिँ हाम्रो म्यारेज सेरोमनीहरूमा जुनमा चाहिँ केटी पक्षलाई बर्डन धेरै हुन्थ्यो जस्तो लाग्छ मलाई, किनकि मैले आफ्नो फ्यामिलीमा एक्ज्याक्टली अलि परिपक्व भइकन देखेको चाहिँ फुपूको बिहेमा देख्दाखेरि चाहिँ केटी पक्षलाई अलिक बेसी नै बर्डन हुन्थ्यो म्यारिज सेरोमनीको त्यो एक्सपेन्सेसहरू, टेक्निकलिटीहरू, अनि अरू विभिन्न कुराहरू, त्यो अपरेसनल कुराहरू चाहिँ त्यो एउटा चाहिँ आजकल चाहिँ अब टु वे कम्युनिकेसनबाट हुन थालेको देख्छु होइन। आफैले बिहे गरिसक्दाखेरि मैले अनि प्लस अब मेरो घरमा त्यसपछिका बिहेहरूमा चाहिँ इट्स नो मोर अ सिङ्गल डिसिजन भनौँ न। पहिला चाहिँ केटा पक्षले जे भन्यो त्यो हुन्थ्यो र केटी पक्षले एक्जिक्युट गर्थ्यो जस्तो हुन्थ्यो भने अहिले चाहिँ इट्स भेरी डिफ्रेन्ट। दुईवटा फ्यामिलीले मजाले सल्लाह गरेर यसरी गर्नुपर्छ भन्ने एउटा पक्ष त्यो राम्रो देख्छु।
कल्चरली भन्दाखेरि अब अर्को चाहिँ सिस्टमेटिक कल्चरल नै हो कि होइन भन्ने चाहिँ मैले त्यति भन्न सक्दिनँ। मलाई चाहिँ हाम्रो अहिलेको ट्रान्जिसन जेनेरेसन जुन भन्यो नि, हाम्रो पर्टिकुलर अहिलेको अर्ली 30s लेट 20s भएको जेनेरेसनहरू, त्यो जेनेरेसनमा चाहिँ हामीले चाहिँ सायद हाम्रो ड्याड ममको उमेरसम्म एउटा जातिवाद चाहिँ देखेको थियौँ होला जस्तो लाग्छ मलाई। एटलिस्ट हाम्रो स्कुलिङमा केही हदसम्म त्यो टिन्स हुन्छ नि, उखान टुक्कामा लोवर कास्ट अनटचेबल भन्ने कुरालाई गिराएर बोल्ने त्यस्तो त्यस्तो किसिमकोहरू जुन थियो, त्यो चाहिँ ठ्याक्कै अहिले आउँदाखेरि चाहिँ हाम्रो त्यो दिमागमै छैन कि। अब त्यो टोटली जिरो भएको छ त म पक्कै नै भन्दिनँ होइन, तर जुन अहिलेको त्यो ट्रान्जिसन भएर आएको मान्छेहरूले चाहिँ कसरी त्यसलाई रिभोल्ट गरे होला होइन, गरे कि गरेन थाहा भएन, अथवा हेट्रो कल्चरल सेटअपमा हामी हुर्क्यौँ होला होइन। त्यसले गर्दाखेरि अब म आफै भन्दाखेरि म मेरो सरनेमले गर्दाखेरि म चाहिँ सामन्ती वर्गमा पर्छु होइन, प्रिडोमिनेन्टली सामन्ती वर्ग भन्ने मानिन्छ। अनि मैले मेरो हजुरबुवाहरूको कुरा सुन्दाखेरि अलि सामन्ती नै भएको पनि सुन्छु कथाहरूमा, पास्टको कुराहरूमा। अनि मलाई त्यो कुराले असर किन परेन भन्दाखेरि म सायद अब पहिलो कुरा त सरेम हाम्रो गाउँबाट, अनि अर्को मेरो हेट्रो कल्चरल त्यो जुन एक्सपोजर हुन्छ त्यो चाहिँ स्कुलिङ गर्दाखेरि म चाहिँ डिफ्रेन्ट किसिमको सरनेम भएको जात भएको मान्छेहरूसँग खेल्न पाएँ, हुर्किन पाएँ। त्यसले गर्दाखेरि त्यो रहेन। अनि त्यो चाहिँ मलाई एकदम बेस्ट चिज अहिलेको कल्चरल ट्रान्सफर्मेसनको वान अफ द बेस्ट चिज लाग्छ। मलाई पनि विवाहमा एक पक्षमा हुने भार कम भएको अनि जातीय आधारमा डिस्क्रिमिनेसन हुने कुरा पनि अहिले कम भएको जस्तो लाग्छ। विवाहको कुरामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि पहिला एक पक्षलाई भार थियो होला होइन, तर त्यो चाहिँ अहिले कस्तो भइदियो भन्दाखेरि भार त भयो, दुवै पक्षलाई बराबर भार भयो, तर त्यो दुवै पक्षलाई बराबर भार चाहिँ पहिलाको भन्दा धेरै गुणा बढी चाहिँ भयो क्या दुवैजनालाई होइन। अनि त्यो चाहिँ कस्तो भयो भन्दाखेरि मलाई त्यो चाहिँ राम्रो भयो जस्तो लागेन है। अब चाहिँ तर के कुरा हो भन्दाखेरि आजकल चाहिँ सल्लाह हुन थाल्यो, दुईतिरैबाट चाहिँ राम्रो हुन थाल्यो, त्यो एउटाको चाहिँ राम्रो हो, सल्लाहमा हुन थाल्यो कुराहरू होइन, दुवैले दुवैलाई भ्यालु दिन थाल्यो। तर जुन त्यो एक्स्ट्रा भ्यागन गर्ने भन्छ नि, एकदम विलासिता जस्तो देखाउने बिहालाई पनि होइन, हो त्यो काम चाहिँ अहिले चाहिँ हामीले यो कल्चरमा धेरै देखेर धेरै सुनेर हुन्छ नि, यो एकदम यसलाई इन्टायरली पर्सनल राख्न नसकेर चाहिँ यो चाहिँ यही हो बेला देखाउने, हामीले सकेसम्म सबैलाई देखाउने यही हो होइन भन्ने जस्तो चाहिँ हुन थाले जस्तो लाग्छ आजकल, जुन चाहिँ हाम्रो सोसाइटीको लागि चाहिँ घातक हुनसक्छ पछि गएर चाहिँ। किन भन्दाखेरि चाहिँ पछि चाहिँ के हुनसक्छ भन्दाखेरि यो एकदम महँगो परेर चाहिँ यसलाई चाहिँ हामीले जसरी चाहिँ यो एउटा जमघट हुने ठाउँ जसरी गरेका थियो नि, त्यो गर्न अफोर्ड गर्न नसक्नेहरूदेखि लिएर त्यसले चाहिँ एउटा डिभिजन लिएर आउन सक्छ जस्तो लाग्छ मलाई समाजमा होइन। अनि यो जातिवादको कुरामा पनि अहिले धेरै चेन्ज चाहिँ आएको छ हामीसित, पहिलाको जस्तो छैन सिचुएसन। एटलिस्ट अब चाहिँ हाम्रो जेनेरेसनले चाहिँ कम्तीमा चाहिँ त्यो गर्न सक्दैन होइन, गर्दैन भनौँ न, गर्न सक्दैन भन्दा पनि। तर कुरो के हो भन्दाखेरि त्यो पनि कहाँको स्कुलिङ छ होइन, कस्तो सङ्गतबाट आएको छ भन्ने चाहिँ भर पर्छ। किनभने अहिले पनि तपाईँको स्कुलिङ भएको ठाउँ चाहिँ अलिकति चाहिँ दुर्गम ठाउँहरूबाट आउनुभएको छ होइन, जहाँ चाहिँ अलिकति चेतनाको कमी छ भने तपाईँहरूले त्यो चाहिँ उनीहरूमा पाउनुहुन्छ कि अझै पनि त्यो हुन्छ नि, स्ल्याङमा पनि नजादिनु हिसाबले हान्ने, त्यो बिचमा त्यो शब्दहरू प्रयोग गर्ने होइन। अब जस्तै मेरो पनि अब त्यो इन्टेन्सन होइन कि, त्यो पुरानोदेखि आउँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो नन इन्टेन्सनली पनि कुनै कुनै शब्दहरू चाहिँ ठ्याक्कै आउन सक्छ कि होइन। त्यस्तो आउँदाखेरि चाहिँ आफूलाई एकछिनपछि चाहिँ उखो यार के बोलिएछ भन्ने चाहिँ बोर पनि हुन्छ होइन। हो त्यस्तो खाले समस्याहरू पनि मलाई आएको चाहिँ हुन्छ। अब यस्तो हो खास चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो कल्चरहरू भन्ने कुरा होइन कहिले पनि एउटै हुँदै भएन, यो टाइमसँगै चेन्ज हुँदै आएको हो होइन। अब यसमा चाहिँ यसलाई चाहिँ सकेसम्म चाहिँ समाजको बोन्ड हुन्छ नि, एउटा सामाजिक चाहिँ हाम्रो बोन्डलाई चाहिँ, यो सोसल बोन्डलाई चाहिँ हामीले मेन्टेन गर्न सक्ने खालको चाहिँ हाम्रो कल्चरहरूलाई बनाउँदै जानुपर्छ। यसमा भएको नराम्रो कुराहरूलाई चाहिँ पछाडि हट्दैमा होइन। जस्तै अब अहिले नयाँ नयाँ जुन कल्चरहरू आइरहेको छ नि त, अब हाम्रै भनौँ कि हाम्रै कल्चरहरू नभएको हामीले चाहिँ जुन हाम्रो यो अहिले पृथ्वीलाई नै एउटा ग्लोबल भिलेज भन्ने हिसाबले विभिन्न देशहरूको कल्चर पनि हामीमा आइरहेको छ होइन। अनि हामी चाहिँ कस्तो कल्चरबाट बढी इन्फ्लुएन्स भइरहेछ भन्दाखेरि चाहिँ इन्स्टाग्राममा जुन धेरै सेयर हुन्छ, मुभिजहरूमा जुन धेरै सेयर हुन्छ, त्यस्तो खाले कल्चरमा चाहिँ हामी अलिक बढी चाहिँ इन्क्लाइन भइरहेको छौँ जस्तो हामीलाई लाग्छ। धन्यवाद भुवनजी। उहाँले विवाहमा अझै पनि दुवैतर्फ तडक भडक बढेको हो कि भन्ने कुरा उठाउनु भयो। हुन पनि हो, बाहिरी चलनको प्रवेश भएको कुरा हामी नकार्न पनि सक्दैनौँ। रमाजीलाई यस्तो केही फिल भएको छ कि हाम्रो फेस्टिभल्समा अथवा विवाह रिलेटेड? विवाहहरू त पहिलाभन्दा बढी नै अर्गनाइज छ।
डिस्क्रिमिनेसन चाहिँ साँच्चीकै टाइमसँग कमै भएको हो अनि कुनै पनि चिजको त्यो इभोल्युसन हुँदाखेरि द्याट मेक्स पिपल ह्याप्पी त्यो इभोल्युसन हुँदै मान्छु म अनि फेरि जुन चिजले चाहिँ पिपललाई चाहिँ एकदमै धेरै त्यो बर्डन थपिन्छ त्यो ब्याडै हो मैले देखेको एउटा राम्रो पक्ष भनेको चाहिँ पहिला चाहिँ फेस्टिभल्सहरूमा चाहिँ घर चाहिँ एकदमै वुमन सेन्ट्रिक हुन्छ नि कम रमाइलो पनि केटाहरू बढी गर्ने तास सास खेल्ने केटाहरूले बढी गर्ने भन्ने हुन्थ्यो अहिले चाहिँ त्यो बिस्तारै टाइमसँगै ल सबैजना मिलेर सकाम है सबैजना मिलेर गरौँ है त्यो टेक्नोलोजिजहरूले पनि सजिलो सजिलो बनाउँदै गइरहेछ लाइफस्टाइललाई त्यही हो मैले देखेको त त्यही हो अब राम्रो नराम्रो भनेको सबै चिजको राम्रो छ कुनै कल्चरमा चाहिँ एकदम एक्स्ट्राभेगेन्टली अब जस्तै तीज चाहिँ केटीहरूले एकदमै धेरै आजकल बढी नै एक्स्ट्राभेगेन्स गरेर मनाउन थालेको छ त्यस्तै अब दसैँ तिहारको फेरि त्यो मौलिकता घट्दैछ 9-10 दिनसम्मको दसैँ त एकदमै रमाइलो हुन्थ्यो पहिला अहिले त 2-3 दिनको मात्र दसैँ हुन्छ अनि कतै पोजिटिभ छ कतै नेगेटिभ छ बट एज लङ एज नयाँ कल्चर इम्पोर्ट हुने कुरा चाहिँ इफ द्याट मेक्स यु ह्याप्पी एकछिनलाई पनि तपाईँलाई ह्याप्पिनेस दिन्छ भने त्यो इम्पोर्ट हुनु नराम्रो जस्तो लाग्दैन आफ्नो हराउनु भएन तर खुसी अरू कल्चरबाट पनि मिल्छ भने त्यसलाई पनि एप्लाई गर्दा केही बिग्रिन्छ जस्तो लाग्दैन मलाई चाहिँ अघि भर्खरै भुवनजीले पनि चेन्ज इज इनेभिटेबल भन्ने कुरा इन्डिकेट गर्नुभएको थियो तर के हुन्छ भने चेन्ज आइरहने क्रममा चाहिँ कुनै पनि कुराको कुनै कल्चरको एसेन्स घटिरहेको हुनसक्छ यस्तो केही अनुभव गर्नुभएको छ शैलेशजी एकदम मलाई त आफै नै अब जस्तै अहिले नेपालकै कुरा गरौँ होइन अब हामीले त प्राउडली भन्छौँ नि त अब 120 भन्दा बढी हाम्रो एथनिक ग्रुप छ 120 भन्दा बढी ल्याङ्ग्वेज छ भनेर अब मलाई त अब यसको स्टेटसको पनि डाउट लाग्छ क्या आजकल चाहिँ अब के हो त हामी त्यति ल्याङ्ग्वेज किनभने म अब नेवार भएको हुनाले म नेवार नै अब हुन्छ नि अब 50% मात्रै आउँछ क्या हाम्रो नेवारी राइटिङ त पुरै नै गइसकेको छ क्या होइन तर नेवारी स्पिकिङ पनि अब बिस्तारै बिस्तारै त लोप हुन थालेको छ क्या अब त्यो हाम्रो जेनेरेसनमा चाहिँ राम्ररी ट्रान्सफर पनि भइरहेको छैन क्या अहिलेको केसमा चाहिँ अब त्यस्तै गरिकन अब धेरै कुराहरू जस्तै हामी गर्छौँ तर अहिलेको सिनारीमा चाहिँ अब किन गर्छौँ भनेर पनि थाहा छैन कि राम्ररी अब जस्तै अब मसिनो नाचको जात्रा नै भनौँ होइन वी नो अब समवेयर इट इज डकुमेन्टेड होइन तर अब यो सबै कुराहरू चाहिँ त्यति राम्रो डकुमेन्ट पनि भएको छैन कि अब जस्तै अब यो नरिवल किन खसा छ होइन मसिनाथको जात्रामा अब यो बारा राख्नेदेखि लिएर हाम्रो व्रतबन्ध फेस्टिभल्सहरू त्यसको लजिकहरू के हो होइन अब त्यो हाम्रो यो गुठीको कल्चर्सहरूको बारेमा हाम्रो त्यो रेयर फेस्टिभल्सहरू हुन्छ नि जुन अब हाम्रो फेस्टिभल्सहरू चाहिँ अब जस्तै यो सिद्धिनख भन्छौँ हामीले यो दसैँको अगाडि 1 महिना अगाडि पनि एउटा फेस्टिभल हुँदो रहेछ कि दसैँ जस्तै नै जसमा चाहिँ हामीले अब दसैँ जतिकै नै मनाउँदो रहेछौँ होइन तर त्यो किन मनाउने भने मैले मेरो प्यारेन्ट्सलाई सोधेँ भने उहाँहरूलाई पनि थाहा छैन क्या वी हेभ बिन सेलिब्रेटिङ इट जस्ट बिकज आवर एन्सेस्टर्स युज टु डु द्याट होइन तर किन भन्ने कुरा चाहिँ हामी त्यति राम्ररी थाहा छैन होइन त्यो भएपछि अब मलाई चाहिँ अब फ्युचर जेनेरेसनको लागि चाहिँ अब आई थिङ्क कुनै किसिमको डकुमेन्टेसन चाहिँ भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या जस्तै अब सिलेबसहरू स्टोरिज अब हामीले त्यो हात्तीको स्टोरिज अब यता के अरे खरायो कछुवाको स्टोरिजहरू भन्दा पनि अब यस्तो खालको स्टोरिजहरू पनि यदि हामीले हाम्रो कोर्स बुकहरूमा पनि राख्न सक्यौँ भने चाहिँ हाम्रो जसले चाहिँ कल्चर चाहिँ हाम्रो झल्काउन सकौँ होइन त्यस्तो खालको यदि इम्प्याक्ट हामीले पार्न सक्यौँ भने चाहिँ सायद अब यो हाम्रो कल्चरलाई चाहिँ हामीले सेभ गर्न सक्छौँ जस्तो लाग्छ शैलेशजीले एकदम राम्रो कुरा उठाउनु भयो आर वी रियली डाइभर्स इन आवर कल्चर एट दिस इन्स्टेन्ट यो साँच्चै एउटा डुबियस क्वेसन हो मनिषजी के भन्नुहुन्छ यो बारेमा म त शैलेशजीसँग 100% एग्री गरेर प्लस थप्न के चाहन्छु भनेदेखि जुन चाहिँ सिङ्गल कलर्ड डेभलपमेन्ट हुन्छ त्यो चाहिँ डेभलपमेन्ट त हुन्छ तर त्यसमा लङ टर्ममा चाहिँ इट्स भेरी मुन्डेन एकदमै अल्छी लाग्दो हुन्छ जस्तो लाग्छ मलाई त्यो पानीको बिचमा बसेर वरिपरि हेरेर पहाडको बिचमा बसेर वरिपरि हेर्दाखेरि जुन फरक हुन्छ नि त्यो फरक चाहिँ मल्टिकल्चरल इन्भाइरोमेन्टले दिन्थ्यो तर हाम्रो मुभमेन्ट चाहिँ मल्टिकल्चरलबाट एकदमै वान डाइमेन्सन इभन ग्लोबल्ली नै हाम्रो वान कल्चरल हुन थालिसकेको देख्छु म चाहिँ होइन म अब आफ्नो स्टडी कालमा म कोरिया गएर आउँदाखेरि कोरिया पनि डेभलप कन्ट्रीको भरेसम्म आइसकेको देशमा मौलिकता चाहिँ एकदम इम्पोर्टेन्ट छ कि अझैसम्म पनि उनीहरूले आफ्नो कल्चरल भ्यालुजहरूलाई चाहिँ चाहे त्यो ट्याबेटिक किन नहोस् तिनीहरूलाई राखेको छ कि अब अभियसली कल्चरलाई पुरै जगेर नगर्दाखेरि नराम्रो कुरा नि अलिअलि त बचि नै हाल्छ होइन तर सरले भन्नुभएको जस्तै त्यो पर्टिकुलर हाम्रो त्यो लेखहरू त्यो ल्याङ्ग्वेजहरू अब मेरो मम्मी आफै नेवार नभइकन मेरो मम्मीले राम्रो नेवारी ल्याङ्ग्वेज आउँथ्यो कि मजाले कम्युनिकेसन गर्न सक्नुहुन्थ्यो नेवारी ल्याङ्ग्वेजमा त्यस्तो खालको रङ्गीचङ्गी भइकन नि हाम्रो
त्यो हुन्छ नि सेन्टिमेन्ट चाहिँ एउटै हुन्थ्यो। अहिले त त्यो सेन्टिमेन्टै सेयर गर्दैन किनकि हामी रङ्गी चङ्गी नै छैनौँ जस्तो लाग्छ। सबैजना एउटै कलरको छ जस्तो लाग्छ मलाई। सबैजनाको एउटै स्टाइल अफ थिङ्किङ छ, सबैजनाले एउटै चाड मनाउँछ, एउटै लुगा मन पराउँछ, एउटै हिरो मन पराउँछ, एउटै चलचित्र मन पराउँछ, त्यस्तो त्यस्तो खालको भयो। मलाई त्यो अलिक मजाको चाहिँ लाग्दैन। अब डेभलपमेन्ट अभियसली होला होइन, विकास त भइ नै हाल्छ। अब त्यो अर्को खालको कल्चर मौलिकता राख्दा राख्दै भएको विकास देख्न नपाउने भएर अब कम्पेयर गर्न नै मिलेन। अहिले जे देखाएको त्यही मात्र हामीसँग भएको त्यो स्ट्यान्डर्ड। अनि यो स्ट्यान्डर्डको अगाडि त्यो कस्तो हुन्थ्यो भन्ने कुरा त अब खालि हाइपोथेसिस मात्र हुनेछ। त्यही हो, मलाई त्यो चिजहरू चाहिँ चित्त दुख्छ। अब मैले सुरुमै भन्दाखेरि नै जुन दुईटा कल्चर भने नि, गुच्चा खेल्ने र चङ्गा उडाउने डेडै भइसक्यो कि किन गर्थ्यो भन्ने कुरासम्म त हाम्रो कुरै पुग्दैन। त्यस्तो खालको चाहिँ त्यो चिज चाहिँ पिर लाग्छ। मल्टिकल्चरल इन्भाइरोमेन्ट चाहिँ घटिरहेकै छ भन्ने कुरामा जोड दिनुभयो दुवैजनाले। भुवनजीलाई के लाग्छ यो बारेमा? तपाईँले पनि यस्तै के लाग्छ कि? यस्तो यो घट्ने कुरामा चाहिँ के गर्छ भने यो जगेर्ना गर्ने होइन, मान्छेमा कल्चरसित एउटा इच्छा, त्यही कल्चरलाई चाहिँ अपनाउनलाई एउटा मान्छेको मनमा एउटा खुल्दुली जगाइराख्ने होइन, त्यस्तो खालि हामीसित कुनै टेक्निकहरू हाम्रो जुन हुन्छ नि त्यस्तो डेभलप गर्न सकेनौँ। जस्तै चाहिँ हामीले त अहिले हाम्रो दिमागमा हुन्छ नि, हाम्रो यङ जेनेरेसनको दिमागमा सबैमा एउटा हलिउड ड्रिम हुन्छ नि त। यतातिरको मान्छेहरू चाहिँ कहिल्यै नगए पनि त ब्रुकलिन ब्रिजमा गएर फोटो खिचेको जस्तो होइन, उनीहरूको ड्रिम के न्युयोर्कमा गएको जस्तो, त्यो म्यानहट्टन के अरे न्युयोर्कको त्यो बुलको अगाडि फोटो खिचेको जस्तो होइन। उनीहरू नगए पनि उनीहरूमा चाहिँ एउटा भित्रै मनैदेखि छ क्या त्यो कल्चरप्रति चाहिँ उनीहरूको चाहिँ एउटा लगाव छ कि। त्यो लगाव कसरी भयो भन्दाखेरि चाहिँ त्यो अब म त त्यसलाई चाहिँ हलिउड मुभिजहरू नै भन्छु होइन। उनीहरूले त्यो इन्टरनेट आफ्नो इन्टरटेनमेन्टको त्यो प्लेटफर्मलाई यसरी युज गरेको कि मान्छेलाई चाहिँ संसारको राम्रो ड्रिम भनेको अमेरिकन ड्रिम हो भन्ने जसरी के कल्चरली पनि अरू इकोनोमिक पाटोहरू अवसरको पाटो त अलि अन्तै होला होइन, तर कल्चरली पनि मान्छेकोमा चाहिँ त्यो एक प्रकारको नसा छ कि अमेरिकन कल्चर अथवा अमेरिकन ड्रिम कल्चरल पार्टमा हेर्दाखेरि होइन। हो, हामीले त्यसरी नै चाहिँ हाम्रो अब आउने पुस्तालाई चाहिँ त्यो चाहिँ जगाउन नसकेको हो कि त्यस्तै खालि एउटा इन्ट्रेस्टहरू होइन। त्यस्तोको लागि चाहिँ हामीले जब कुनै नयाँ तरिका सोच्नुपर्छ जस्तो लाग्छ कि हामीले कसरी इन्ट्रेस्ट जगाउने भनेर। त जस्तै कि अब मिडल इस्टको मान्छेहरूले पनि एक प्रकारको चाहिँ उनीहरूको बलिउड म्यारेजको लगावहरू मैले देखेको छु कि यो इन्टरनेटहरूमै हेर्दाखेरि पनि होइन। अब त्यो कसरी आयो त भन्दाखेरि त्यो त मुभिजहरूको मार्फतबाट इन्टरटेनमेन्ट मिडियाको मार्फतबाट गयो नि त। अनि मान्छेलाई के लाग्यो भन्दा त्यो त रमाइलो रहेछ, रमाइलो देखाइयो भनेर लाग्यो होइन। अब जस्तै हाम्रो पनि अहिले हाम्रो एउटा बिहेमा जुन ऊ हुन्छ नि त, अब हाम्रो त धेरै त्यस्तो हुन्थेन हाम्रोमा, तर जस्तो नेवारहरूको जुन हुन्छ नि त उनीहरूको आफ्नै एउटा प्रिडिफाइन पुरानो कल्चरहरू आइरहेको छ नि त होइन। उनीहरूको त बिहेमा एउटा छुट्टै चलनहरू त्यस्तो खाले चलन चाहिँ अब लोप भएर चाहिँ हामी के भन्दाखेरि चाहिँ बलिउडतिर हामी धेरै गइरहेछौँ नि त अहिले होइन। कि हामी बलिउडमा जान्छौँ कि हामी हलिउडमा जान्छौँ होइन, हामी आफ्नोमा बसिरहेको छैन। त्यो चाहिँ किन गर्न सकेको छैनौँ भन्दाखेरि हामीले चाहिँ त्यस्तो चाहिँ अबको नयाँ जेनेरेसन अथवा इभन हामीलाई पनि चाहिँ त्यसमा बाँध्न सक्ने चाहिँ हामीले कुनै मिडियम चाहिँ हामीले राम्रो डेभलप गर्न सकेको छैनौँ। अब हामीले त्यो मिडियम डेभलप गर्न सकेनौँ भने चाहिँ अन्ततगत चाहिँ हाम्रो यो सबै के भन्छ यो त लोप हुँदै नै जान्छ खास चाहिँ। अब यसलाई मोडर्नाइजेसन भनौँ या नराम्रो इन्फ्लुएन्स भनौँ, यो कुरा विद्यमान नै छ हाम्रो अहिलेको समाजमा। रमाजीलाई के भन्नु छ यसमा? मलाई चाहिँ लाइक नयाँ कल्चर इनपुट हुँदाखेरि केही बिग्रेला जस्तो लाग्दैन। आफ्नो हराउनु भएन, मेन कुरा आफ्नो चाहिँ हराउनु भएन कि। जति पहिला हामीले जे अन द बेसिस अफ कास्ट होस्, अन द बेसिस अफ एनिथिङ के प्लेस होस् होइन, त्यो प्लेसको कल्चर हराउनु भएन। त्यो प्लेसको कल्चर चाहिँ हुनु पर्यो, बाहिरको इम्पोर्ट भएर केही बिग्रिँदैन। डिफ्रेन्स हुनु पर्यो मान्छेमा, बाहिरको इम्पोर्ट भएर केही बिग्रिँदैन। तर मलाई सबभन्दा नराम्रो चाहिँ कहाँनिर लाग्छ भने दसैँ तिहार चाहिँ जब 3 दिनमा लिमिटेड भयो कि, दसैँ तिहार त अझै 1 दिन 2 दिन, त्यो चाहिँ मलाई एकदमै नराम्रो लाग्छ। त्यो अब यस कारण कि अब बाहुन छेत्रीको चाहिँ अलिक बढी मनाउने चाड भनेको दसैँ तिहार हुन्छ। अब के भन्छ त्यसै तराईतिर माघी के हुन्छ होइन, छठ पूजा हुन्छ, नेवारतिर म पूजा अरू पनि हुन्छ। त्यो आफ्नो कल्चरको बेसिस चाहिँ आफ्नो अलिकति रेस्पोन्सिबिलिटी सम्झेर पनि मनाउनु पर्यो। अरू कुराहरू इम्पोर्ट गरेर यदि खुसी भइन्छ भने इम्पोर्ट गर्दा चाहिँ नराम्रो केही हुँदैन जस्तो लाग्छ मलाई। अनि रहेको कुरा इन्फ्लुएन्स भनेको हाम्रो मात्र कमजोरी होइन कि, त्यो धेरै कुराको कमजोरी हो। त्यो अलिअलि गभर्मेन्टको कमजोरी हो जस्तो लाग्छ मलाई। सेक्युलरिजममा जाँदैमा लाइक आफ्नो कन्ट्रीको कल्चरहरूलाई चाहिँ त्यति धेरै नेग्लेक्ट गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। गभर्मेन्टले जति सेक्युलरिजमलाई इम्प्लोय गर्यो त्यति आफ्नो कल्चरलाई पनि जोगाउने हिसाबले चाहिँ केही स्ट्राटेजीहरू निकाल्नुपर्छ। मलाई चाहिँ अब यस्तो लाग्छ है यो दसैँ तिहारको कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला चाहिँ हाम्रो जति कल्चरहरू हाम्रो विधाहरू हुन्थ्यो नि त्यो चाहिँ अलि बाहुन क्षेत्रीय सेन्ट्रिक हुन्थ्यो। किनभने हाम्रो चाहिँ एउटा हेड अफ द स्टेटको चाहिँ
होइन त्यो हिसाबले सायद हामीलाई लाग्थ्यो त्यतिखेरको त अब होइन, पहिले हामी तर मलाई के म चाहिँ अब त्यो बाहुन छेत्री कल्चरबाट अलिक डिफ्रेन्ट कल्चरमा नि हेर्न पाएँ होइन। जस्तै त्यो चण्डी नाच योहरू हुने ठाउँ हुन्छ नि, धरानमा म हुर्केको भएर मैले चाहिँ के भन्न सक्छु भने यो दसैँ तिहारलाई मात्र लागु हुँदैन है, यो अरू कल्चरमा पनि लागु हुन्छ। लागु हुन्छ। त्यही त मैले त्यही भन्न खोजेको, मैले त म बाहुन छेत्री कम्युनिटीको भएर दसैँ तिहारको इक्जाम्पल दिएँ होइन। सबैजनाको आफ्नो कम्युनिटी बेस्ड भएर इक्जाम्पल हेरौँ होइन। आफ्नै कल्चरहरू सबै कम्युनिटीमा के, यो बाहुन छेत्रीहरूको मात्र सबै कम्युनिटीको चाहिँ कल्चरहरू बिस्तारै डिप्लेट हुँदै गइरहेको छ कि। हाम्रोमा डिप्लेट नगरौँ न, डिप्लेट नहोस् न। अरू कुरा इम्प्लोय गर्दा, जस्तै मैले गएर नेवारको हुन्छ नि, कुनै नेवारी साथीकोमा गएर भोज खाँदा के बिग्रियो उसँग म पूजा गरेर, त्यो त एउटा एक्सेप्टेन्सको कुरा हो, त्यो त राम्रो कुरा हो नि। तर त्यो भयो भन्दैमा भाइ सुड आई लिभ दसैँ तिहार भन्न खोजेको क्या मैले। त्यो एउटै मान्छेहरूलाई बाइन्ड गर्नु पर्यो कि, कल्चर भनेको यस्तो हुनु पर्यो कि आफ्नो पनि नबिग्रोस् एन्ड अरूलाई पनि बाइन्ड गर्न सकियोस् के। सोचमा भिन्नता हुनु राम्रो कुरा हो। जस हामी यही कुरामा अग्री गर्न सक्छौँ भने मौलिकता भने जोगाइरहनुपर्छ। मौलिकता जोगाउनको लागि हामीले कस्तो स्टेप लिनुपर्छ होला, छोटकरीमा भनिदिनुहोस् न शैलेशजी। अब मैले अघि नै पनि भने होइन, अब कल्चर भन्ने कुरा चाहिँ अब टाइम वाइज मात्र चेन्ज हुने होइन, यो त ग्लोबली नै चेन्ज भइरहेको छ नि। अब हामी नेपालको मात्रै कुरा गरिरहेको छ मैले, तर इन्डियन कल्चर पनि त्यही हिसाबले चेन्ज भइरहेको छ। अब यो वेस्टर्न कन्ट्रिजहरूको कल्चर पनि त्यही हिसाबले चेन्ज गरिरहेको छ होइन, उनीहरूको पनि त्यही हिसाबले चेन्ज भइरहेको छ होइन। अब यसमा एउटा कल्चरबाट एउटा कन्ट्रीबाट अर्को कन्ट्रीबाट बिकज अफ द सोसियल मिडिया एन्ड अल द्याट थिङ होइन, हाम्रो अब फुड, स्पेसली फुड, फ्यासन होइन, हाम्रो इन्टरटेनमेन्ट सेक्टर्सहरूमा चाहिँ एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा चाहिँ इन्फ्लुएन्सहरू धेरै नै भइरहेको हुन्छ होइन। तर अब सायद मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि हामी नेपाली कल्चरमा चाहिँ सायद हामीले आफ्नो ओरिजिनालिटी गुमाइरहेको हो कि भन्ने चाहिँ एउटा क्वेसन छ होइन। अब हामीले इन्फ्लुएन्स त धेरै नै भइरहेछौँ, तर त्यो ओरिजिनालिटी चाहिँ हामीले घटाउनु भएन, अथवा त्यो चाहिँ हाम्रो मेन्टेन हुनु पर्यो। त्यो चाहिँ सायद वेस्टर्न कन्ट्रिजहरूले चाहिँ त्यो अलिकति कुरा चाहिँ ध्यानमा राखे जस्तो लाग्छ होइन, नेपाल केसमा भन्दा पनि, अथवा अरू कुनै कन्ट्रिजहरूले चाहिँ। त्यही भएर त्यो रमाजीले भन्नुभएको जस्तै इन्फ्लुएन्स भएर केही छैन होइन, अब यो जमानै त्यस्तै छ होइन। तर मौलिकता चाहिँ हामीले जोगाइराख्नुपर्छ जस्तो लाग्छ होइन। अब त्यो द्याट क्यान बी डन बाई ट्रान्सफरिङ आवर नलेज टु द न्यू जेनेरेसन होइन। अब पहिला त म आफै पनि नलेजेबल हुनु पर्यो, मलाई पनि थाहा छैन धेरै कुराहरू कल्चरको बारेमा होइन। तर त्यो कुराहरू पहिला जानेर अनि त्यसपछि इफ वी किप अन ट्रान्सफरिङ द्याट नलेज टु आवर नेक्स्ट जेनेरेसन, देन आई थिङ्क त्यो मौलिकता चाहिँ हामीले त्यो हिसाबले चाहिँ कन्ट्रोल गर्न सक्नु जस्तो लाग्छ। कल्चरको बारे जानकारी चाहिँ जेनेरेसन टु जेनेरेसन ट्रान्सफर हुनुपर्छ। अरू कुनै उपाय छ कि हामीले गर्न सक्ने काम छ कि ओरिजिनालिटी मेन्टेन गर्नको लागि? मलेसी अब एक लाइनमा भन्दाखेरि चाहिँ वी निड टु बी रेलेभेन्ट एज अ कन्ट्री। जुन कन्ट्री रेलेभेन्ट छ त्यसको कल्चर रेलेभेन्ट हुन्छ, त्यो कल्चरले अरू कल्चरलाई इन्फ्लुएन्स गर्छ रादर देन आफै चेन्ज हुने गरेर होइन। हामीले त्यो कल्चरल सिफ्ट कस्तो भइरहेछ भन्ने कुराबाट पनि थाहा पाउँछौँ होइन। हामीमा के पप फ्यानहरू कसरी जन्मे, जब कि रिमोटली हामी कोरियासँग रिलेटेड पनि थिएनौँ केही समय अगाडिसम्म होइन। सो बेसिकली मलाई चाहिँ अब सायद इन्डिभिजुअल लेभलबाट सुरुवात गरेर गभर्मेन्ट लेभलसम्म जानुपर्ने कुरा हो हुन चाहिँ, तर वी निड टु बी रेलेभेन्ट एज अ कन्ट्री। हाम्रो पुच्छर लाग्ने बानी धेरै भयो, अर्काको लागि काम गर्ने बानी धेरै भयो, आफ्नो लागि। र अब त्यो मान्छेले भन्दाखेरि यो ग्लोबलिजम भर्सेस नेसनलिजमको थ्योरीमा पर्छ होला होइन। तर मलाई चाहिँ त्यो नेसन छुट्टाएको चाहिँ, किनकि सबैले सबै ठाउँ डेभलप गर्न सक्दैन, त्यही भएर टुक्रा दिएको हो, त्यो टुक्रा डेभलप गर्ने हो भन्ने किसिमले विचार गर्दाखेरि ठिक होला। सो बेसिकली वी निड टु बी रेलेभेन्ट एज अ कन्ट्री, द्याट्स इट। अब मैले यसमा थप्न खोजेको चाहिँ अघि नै भनेको कुरा फेरि एकचोटि भन्छु होइन। जस्तै चाहिँ अहिले चाहिँ अरूहरूले चाहिँ इन्टरटेनमेन्ट प्लेटफर्मलाई चाहिँ एकदम राम्रोसित युज गरे आफ्नो कल्चरल इन्फ्लुएन्स बढाउनको लागि होइन। जस्तै अहिले केपप कसरी आयो भन्ने भयो नि त। केपप त लाग्छ मलाई यो कोरियन सिरिजहरू हेर्ने चलनबाट चाहिँ बिस्तारै आएको होला होइन। हुन त म त्यो सिरिजहरू हेर्नेमा चाहिँ परिनँ, तर चाहिँ त्यस्तै केही भयो होला। त्यस्तो प्लेटफर्महरूले हामीले बनाउनु पर्छ। अनि अर्को भनेको हाम्रो पोलिसी चाहिँ, गभर्मेन्टको पोलिसी चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ कल्चरलाई चाहिँ रेस्पेक्ट गर्न सिकाउने कसरी त भनेर भन्दाखेरि चाहिँ एउटा राम्रो मिडियम भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो जुन एजुकेसन सिस्टम छ नि, त्यसमा पनि हामीले आफ्नो कल्चरहरूको बारेमा चाहिँ त्यो राम्रो चाहिँ एउटा चङ्क अफ कुराहरू राख्नुपर्छ क्या त्यहाँ होइन। अनि हाम्रो कस्तो हुँदैछ भने हाम्रो शिक्षा चाहिँ न हामीलाई ठुलै प्र्याक्टिकल केही नै सिकाउँछ होइन, न त भयङ्कर हामीले हाम्रो ओरिजिनालिटीमै टिक्न
स्थितिको हुन्छ कि हामी चाहिँ यो बिचको पेन्डुलम भइरहेछौँ हाम्रो शिक्षा नीतिमा चाहिँ होइन। अनि हाम्रो शिक्षा नीति भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो बच्चाहरूलाई दिने शिक्षाले चाहिँ धेरै कुरा प्रभाव पार्छ क्या, किनभने पछि गएर चाहिँ बच्चाहरूले सिक्ने चाहिँ कति कुरा चाहिँ यो आफ्नो बच्चा बेलामा उनीहरूको दिमागमा बगिरहेको कुराहरूले गर्दाखेरि पनि हुन्छ। त्यही भएर एउटा चाहिँ राम्रो पोलिसी इन्टरभेन्सन भनेको चाहिँ हाम्रो एजुकेसनल सिस्टममा चाहिँ केही चेन्ज गराउँदाखेरि पनि हाम्रो कल्चरहरू जगेर्ना हुन सक्छ होला। थ्याङ्क यू भुवनजी। रमाजी के सजेस्ट गर्नुहुन्छ? भुवनजीले एजुकेसन सिस्टममा युजिङ अफ इन्टरटेनमेन्ट, एउटा इन्टरटेनमेन्टको मिडियाहरू युज गर्नु पर्यो, सबभन्दा ठुलो कुरा होइन, इन्टरटेनमेन्टको थ्रुबाट जाने हो फर्स्ट अफ अल। अरू भनेको चाहिँ लाइक कति चिजमा कन्ट्रीले पनि हामीलाई साथहरू दिनु पर्यो कि। अब मलाई मन छ भनेर फेरि अब यो धेरै चिजहरू हुन्छ नि इम्बेडेड हुन थाल्छ होइन। एउटा कल्चरलाई प्रमोट गर्दा अर्को कल्चरमा बायस्ड होला भन्ने केसेसहरू हुन थाल्छ। सबभन्दा मेन त अब कन्ट्रीतिर छ हाम्रो लेभलबाट गर्ने हो भने चाहिँ स्कुलिङ्सहरू भयो, चिल्ड्रेनहरूलाई त्यो हुन्छ नि त्यही लेभलको हामीले इन्फर्मेसन्सहरू दिन सक्नु पर्यो। अलिअलि स्कुल लेभलबाटै स्टार्ट गरेको बेटर मलाई चाहिँ। ठुलो भइसकेर अनि इन्टरटेनमेन्ट र स्कुलिङ बेस्ट हो जस्तो लाग्छ मलाई। एउटा बच्चाले चाहिँ नर्सरी एलकेजीबाट जे सिकायो उसले त्यो उसको दिमागमा छिर्ने त्यही हो नि त। स्कुलिङ लेभलमै एकदमै ग्राउन्डेड हुनु पर्यो कि। मैले अब 30 इयर्स अस्ट्रेलिया बसेर कोही मान्छे यदि यहाँ आइपुग्यो भने मैले त्यो मान्छेलाई सिकाउँदा दे विल नट हुन्छ नि अन्डरस्ट्यान्ड क्या। तर बच्चा लेभलको केही चिज दिमागमा राखिदियो भने चाहिँ द्याट विल बी बेटर। सो हामीले मेन चाहिँ चाइल्डहरूलाई फोकस गर्नुपर्छ जस्तो लाग्छ। थ्याङ्क यू रमाजी। अब हाम्रो डिस्कसन चाहिँ यही नै एन्ड गरौँ होला। समग्रमा भन्नुपर्दा हामीले सबैले केही मात्रामा परिवर्तन देखेका छौँ। यस्तै परिवर्तन हुँदै जाँदा केही समय पश्चात यसको प्रभाव ठुलो रूपमा देख्न सकिन्छ। त्यो परिवर्तन हुन दिने वा नदिने भन्ने कुरा हाम्रो बसमा छैन, तर कस्तो परिवर्तन ल्याउने भन्ने कुरामा हाम्रो प्रत्यक्ष वा अप्रत्यक्ष भूमिका रहेको हुन्छ। मुख्य चाडलाई ओझेलमा नपारिकन अवस्था अनुकूल रूपान्तरण ल्याउनु सबैका लागि राम्रो हुन्छ। यसले पुर्खाले दिएको सिकलाई पनि जोगाउँछ भने समय सापेक्ष हिँड्न पनि मद्दत गर्छ। आजको हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। फेरि भेटौँला।